What's up everyone? स्वागत छ तपाईहरुलाई मेरो यो भिडियोमा। यो च्यानलमा चाहिँ म साइन्स र इलेक्ट्रोनिक्स ग्याजेटको बारेमा भिडियोहरु हाल्छु। यदि तपाईलाई इन्ट्रेस्ट छ भने यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। यदि छैन भने नि केही छैन, भिडियोलाई हेरेर इन्जोय गर्नुस्। आज चाहिँ म अर्थक्वेक अलार्म सेन्सर बनाउन गइरहेको छु। हेर्नु होला मैले कसरी बनाएको छु। सुरुमा म यो बोतल लिनेछु। बोतललाई यति काट्नेछु म। काटेपछि यस्तो हुनेछ, यति हुनेछ। यस्तो तार चाहिनेछ, यस्तो तार र अलि मोटो तार जुन पहिलातिर आउँथ्यो त्यो कोइल वाला तामाको तार। मैले यसरी निकालेको छु। यसमा धेरै पाइयो कोइल। यसमा म दुईटा जति युज गर्नेछु। यस्तो बोतलको बीचबाट जानेछ। दुईटालाई म एकै ठाउँमा बेरेर अलिक मोटो बनाउँछु। बीचमा चाहिँ रिङ बनाऊ। म चाहिँ यो पेनको युज गर्दैछु। यत्रै गोलो वाला रिङ बनाऊ। यो बोतलको बीचमा जानेछ। अगाडि यो बोतललाई वाल पारौँ यता र यता गरेर। म चाहिँ सोल्डरिङ आइरनले वाल पार्छु यसमा। मैले चाहिँ भित्र राखिसकेँ। अब यसलाई अराउन्डलाई म ग्लु गन युज गर्छु। तपाईहरु पनि यसरी नै हाल्न सक्नुहुनेछ। यो रिङ चाहिँ बिचमा हुनुपर्छ। बिचमा भन्दा नि अलिक छेउमा हुनुपर्छ। अब म यो तार लिनेछु। हामी यो तार भित्रको तार निकाल्ने छौं। तार मतलब तामाको तार। मैले चाहिँ यहाँ निकालिसके भित्रको मसिनो तार। यिनीहरु सबैलाई म उयो गर्छु, बटारेर एउटै बनाउँछु। म चाहिँ अघि त्यो बोतल भित्र हालेको त्यो रिङको तारको बीचबाट एउटा तीखो चीजले घोचिरहेको छु। त्यो बिरुकोमा चिन्ह लगाउन, किनकि त्यसलाई म पाल पार्छु। अनि अघिको मसिनो तार यहाँबाट छिर्नेछ, तल झुन्डिनेछ।
म चाहिँ अघि त्यो मैले तयार पारेको यो मसिनो तार म यो बोतलको पालबाट हाल्नेछु। यसको टुप्पोमा चाहिँ अलिक गरम चिज हाल्नुपर्छ। म चाहिँ यसमा यो किलाको युज गर्दैछु। यो अलिक भारी हुनु छ, यति भारी पनि हैन, यो तार नै चुटोस्, जस यो तारलाई खुम्चिन नदेओस्, तन्केर बसोस् यो तार। अब चाहिँ म त्यो अघिको रिङबाट माथि निकाल्दैछु अनि यो बिर्कोको पालबाट छिराउने छु। यसलाई माथिबाट टाइट गर्नको लागि म ग्लु वाल युज गर्नेछु। तपाईहरु अरु गमको युज गर्न सक्नुहुनेछ, जस्तो सुपर ग्लु युज गर्न सक्नुहुनेछ। सुपर ग्लुले तारलाई चाहिँ यो इन्सुलेसन नगरोस्, इन्सुलेसन गर्यो भने पछि पावर दिँदाखेरि माथि आउँदैन। त्यसैले यहाँ राम्रो ग्लु गनले पाल ढाकेकै राम्रो हुन्छ। पाल चाहिँ ढाक्नु पर्यो, तारलाई चाहिँ पुरै कस्ने चाहिँ पुरै ग्लु गन हाल्ने चाहिँ हैन, यसरी। अब चाहिँ कम्पोनेन्टको बारेमा कुरा गर्दा यो रिले र बजर चाहिनेछ, 6 भोल्ट रिले। यो चाहिँ रहेको छ सर्किट डायग्राम। तपाईहरु स्क्रिनशट गरेर राख्न सक्नुहुनेछ, पछि सजिलो हुनेछ। अब यो टेस्टको लागि रेडी छ। यो चाहिँ माइनस तार हो र स्विचबाट आउने चाहिँ प्लस। म चाहिँ यहाँ लिथियम आयरन ब्याट्रीको युज गर्दैछु। तपाईहरु 9 भोल्ट ब्याट्री कनेक्टर हालेर 9 भोल्टबाट पनि यसलाई चलाउन सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ यसले काम गरिरहेको छ। त्यो हल्लेपछि यता त्यसको गोलो रिङमा छुट्छ, त्यसैले त्यो बच्छ। यो माथिको बिर्कोलाई चाहिँ तपाईले एडजस्ट गर्न सक्नुहुनेछ। अघि मैले हल्का छेउमा पाल पार्नुको कारण त्यही हो। यसलाई बिचमा राख्नु अनि स्विचलाई अन गर्नु। स्विचले चाहिँ रिसेट पनि गर्छ। अब हेर्नु, जब यहाँ भुइँ चलाउँदाखेरि भुइँ हल्लिन्छ तब यो बच्छ।
यो चाहिँ अलिक धेरै सेन्सिटिभ भएछ। यो बिर्कोले चाहिँ एडजस्ट गर्छ, जे होस् तपाईँहरू एडजस्ट गर्न सक्नुहुनेछ। अलिक भएर बिचमा राखेपछि यो अफ हुनेछ। यो स्विचले चाहिँ रिसेट गर्नेछ। जब स्विच अफ गरेर अन गर्दाखेरि यो बन्द भएको हुन्छ, अनि अन गरेर राख्दाखेरि जब एकचोटि छुन्छ तब बजिरहन्छ। यो भिडियो कस्तो लाग्यो लाइक गर्नु होला, यदि मन पर्यो भने लाइक, कमेन्ट, शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब। भेट्ने छौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, ह्याभ अ ग्रेट टाइम। With